40 जना हुन्थ्यो अरे तर म लकीली मेरो मात्र 40 जना बस्नु परेन अनि मैले सोच्थेँ कि 40 जना कसरी हुन्छ तिमी कसरी बस्छौ भन्दाखेरि हामी होइन 10 जना सुत्छ अनि बाँकी फेरि उठ्छौँ अनि एक दुई घन्टा पछि पाला आउँछ फेरि उसलाई उठाएर फेरि हामी सुत्छौँ भन्थ्यो क्या अनि त्यो चिजहरू भयो होइन त्यसपछि अदालत पनि फर्स्ट टाइम गइयो सब धेरै कुराहरू देख्न पाएँ भोग्न पाएँ सिक्न पनि पाएँ धेरै कुरा सिकेँ मैले धेरै अनुभव लिएँ सो तपाईँले एउटा ठाउँ भन्नुभएको थियो सायद कि द्याट वाज एउटा युनिभर्सिटी जस्तो थियो त्यहाँ चाहिँ तपाईँले धेरै कुरा सिक्नुभयो सो के सिक्नुभयो सर त्यहाँ जस्तो कारागारको जीवनमा सिक्नु चाहिँ के भयो युनिभर्सिटी मैले किन भने भनेपछि त्यहाँको सिस्टम छ मेन कुरा मैले सिस्टम सिकेँ डिसिप्लिन सिकेँ अनि टाइमको कुराहरू सिकेँ होइन एकदम सिस्टममा हिँड्छ क्या उहाँहरू जस्तो हामीले नेपाल आर्मी नेपाल पुलिसहरूको सिस्टम सुन्छौँ नि सेम त्योभन्दा पनि अझै अझै हाई लेभलको छ अरे त्यहाँभित्र सिस्टम होइन अनि तपाईँ सेकेन्ड सेकेन्डमा हामी हिँड्नुपर्छ क्या घडी हेर्दै हामी यो पाँच सेकेन्ड पनि तलमाथि भयो भने त्यहाँ जस त्यो सिस्टममै हिँड्नु पऱ्यो हामी कि मेन कुरा हामीलाई एकदमै मिस्टेक कहाँ भएछ भने चाहिँ हामी जुन 10 क्लाससम्म पढ्छौँ नि स्कुलमा स्कुलमा चाहिँ हामी सरकारले भन्न चाहन्छु मैले स्कुलहरूमा चाहिँ हाम्रो पाठ्य पाठनको पाठ्यक्रममा चाहिँ सब्जेक्टहरू चाहिँ एउटा कानुनी विषय पनि राख्नु पऱ्यो क्या ताकि सबैलाई थाहा हुन्छ क्या नेपालको कानुन कस्तो छ होइन नेपालको के गर्दाखेरि के हुन्छ र सानो सानो एकदमै सानो कुराले पनि मान्छेहरू फस्न सक्छ क्या सानो फर इक्जाम्पल तपाईँको साथी तपाईँको पाँच घर पाँच गाउँ पारको एउटा साथीले एउटा लागु औषध कार्य गर्दै हुनुहुन्छ होइन लागुहरू लिएर असार पसार गर्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ उहाँ डिलर हो या युजर हो थाहा छैन होइन तर उहाँलाई पुलिसले पक्राउनु भयो त्यसपछि उहाँको फोन लिस्टमा तपाईँको तल तल स्क्रोल गर्दै तपाईँको नम्बर छ या नाम छ भने तपाईँलाई पनि तपाईँले कल आउँछ क्या भर्खरै कल आएर तपाईँलाई सिधै चौकीमा बोलाउँछ क्या सो त्यो चिजहरू पनि छ क्या त्यो त्यो हुने बित्तिकै अब मान्छेले अब अननोइङली नोइङली चाहिँ इन्टेन्सन वाइज या हुन्छ नि इन्टेन्सन वाइज हो कि के हो हिसाबले पनि जस्तो त्यो मान्छे पऱ्यो भने है त्यो मेरो 20 घर 20 गाउँ पारेको त्यो मान्छे हो त्यो मान्छेलाई पनि मैले चाहिँ फोन गरेको थिएँ अँ त्यो पनि हो मात्र भन्ने बित्तिकै तपाईँ पऱ्यो क्या तपाईँलाई भित्र सिधै ल्याएर चौकीमा राखेर तपाईँ तपाईँ किन भनिरहनु भएको छ मतलब कोही अरू तपाईँ मेरो त्यो कोही साथी पऱ्यो भने उहाँ पऱ्यो भने जस्तो भनेको तपाईँ त्यो केसमा इन्भल्भ हुनुहुन्न तर तपाईँलाई 10 दिन अगाडि उसले केही केसमा सन्दीपजी के छ सन्चै हुनुहुन्छ मात्रै फोन गरेँ क्या खाना खानुभयो त्यो फोनले गर्दाखेरि तपाईँ अब चौकीसम्म पुग्नु पऱ्यो क्या सो त्यो चिजहरूलाई चाहिँ अब हामी 10 क्लाससम्म थाहा हुन्छ नि त त्यो कानुनी विषयमा त्यो भयो त्यो भने चाहिँ ए हामी चाहिँ यस्तो पनि हुनसक्छ है हामी अवेर चाहिँ हुनुपर्छ यो यो कुरामा भन्ने कुरा थ्याङ्क यू फर मेकिङ अस अवेर गाइस प्लिज है ओके पहिला दिमाग लाउनुहोस् होइन इट इज भेरी इम्पोर्टेन्ट अल अफ यु कसलाई फोन गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ त्यो विचार गर्नुहोस् तपाईँ पनि सोसियल साइट्सहरू कसरी युज गर्नुहुन्छ होइन तपाईँहरू रिप्लाई कसरी गर्नुहुन्छ त्यति लिएर के च्याट गर्दै हुनुहुन्छ कहिलेकाहीँ झुकेर जिस्केर कहिलेकाहीँ हामी साथी सर्कलमा पनि जिस्किन्छौँ नि त्यो जिस्किनु पनि नहुने रहेछ कि यो सोसियल साइट्सहरूमा चाहिँ सो त्यो चिजहरूले पनि इफेक्ट पार्दो रहेछ क्या कहिलेकाहीँ चाहिँ सो यो चिज चाहिँ गरौँ ओके सो तपाईँ जुन कारागारमा बस्नुभयो हजुर अब एकदमै नजिकै नै त हुन्छ नि अब जस्तो तपाईँकै छेउमा सुत्ने यता कोही होला होइन त्यहाँ त सेपरेट केही त हुँदैन होला लाइक यु कसरी सुत्नुहुन्थ्यो एकदमै सबभन्दा पहिला कारागारकोमा जानु बेला चाहिँ जस्तो हामी कस्टडीमा त्यो 20-25 दिन चाहिँ अनुसन्धानको क्रममा चाहिँ के हुँदो रहेछ भनेपछि मेरो 20-25 दिन हो पुलिसले अनुसन्धान गर्दै हुनुहुन्छ नेपाल प्रहरीले 25 दिनपछि चाहिँ म निक्लिन्छु है किनभने म मेरो विक पोइन्टहरू केही छैन मेरो डकुमेन्ट राम्रो छ स्ट्रङ छ म चाहिँ निस्किन्छु नै भन्ने होप हुन्छ कि सो त्यो 25 दिनसम्म चाहिँ त्यो बाहेक अरू दिन राख्न पाउँदैन चौकीमा चाहिँ अनि अदालतमा लगेर त्यहाँ बयान हुन्छ अनि त्यसपछि उहाँहरूले कि धरोटीमा छोड्नुपर्छ कि चाहिँ कारागारमा लानुपर्छ होइन अनि सामान्य तारिखमा छोड्नुपर्छ उहाँहरूले 3 अप्सन हुन्छ पुरै कण्ठ भएको छ सर हजुर अनि त्यो त्यसपछि त्यो बेलासम्म चाहिँ अब जेन तेन
चौकी परेको डे वान डे टू डे थ्री सम्म त म मेरो रिङ्गटा चलिरहेको थिएँ क्या, त्यो टाउको दुखेर म कहाँ लड्छु जस्तो भएको थियो, किनभने त्यो अरू तनावले होइन क्या, त्यो त्यहाँको स्मेलले क्या, त्यहाँ यस्तो ब्याड स्मेल आउँदो रहेछ, त्यो एकदमै पुरानो चौकी रहेछ कि, होइन हजुर गनाउने एकदमै स्मेल स्मेल चाहिँ त्यहाँ चाहिँ आउँदो रहेछ। अनि जुन त्यो म एकजना त्यहाँभित्र दाई हुनुहुन्थ्यो, अनि तपाईँ मेरो त सेकेन्ड टाइम पनि भाइ भन्नुहुन्थ्यो भित्र, अनि फर्स्ट टाइम कहिले भन्दाखेरि 46 सालको आन्दोलनमा म आएको थिएँ क्या त्यही चौकीमा कि त्यही कस्टडीमा, अनि त्यो बेलादेखि पनि यही थियो भाइ, अहिले पनि यही रहेछ भन्नुहुन्थ्यो उहाँले कि, भनेको त्यति पुरानो रहेछ, अनि टोइलेट पनि सँगै सटेको कि, त्यहाँ न ढोका छ न केही छ, नभए केही पनि छैन क्या, ढोका पनि छैन, एउटा सानो एउटा पर्दा जस्तो छ, त्यो पनि लगभग 5 वर्षदेखि नथोको पर्दा कि, होइन, अनि त्यसपछि खुसी लागेर अनि यति यस्तो ब्याड त्यो बास्ना हुने कि अनि त्यो जाने बित्तिकै म सबभन्दा पहिला त्यहाँको गनाइले म टाउको दुखेर त्यो पागल जस्तो भएको थियो क्या, अनि त्यही पनि साइडको एउटा भाइले भन्थ्यो पल्लै तपाईँ आउँछ भन्ने थाहा भएर हामीले सफा गरेको रे, यति हेर्नुहोस् त्यो सफा हुँदा त्यस्तो थियो, सफा हुँदा त्यस्तो थियो, गनाउँदा कस्तो थियो होला, त्यो भाइलाई यति माया गरेँ मैले, यस्तो माया लाग्यो त्यो भाइको, भाइ अनि गनाउँदा कस्तो थियो, अनि 3 दिनसम्म मलाई टाउको दुख्यो होइन, अनि त्यही भिडभाडमा सुतिरहेको छु म होइन, तर मलाई जाने बित्तिकै रेस्पेक्ट पनि गर्नुभयो, उहाँहरू उहाँ चाहिँ सुत्ने स्टाइल कस्तो हुन्छ भनेपछि पहिलो डे वानमा हुनुलाई चाहिँ त्यो टोइलेटको छेउमा ट्याक्कै सटाएको छ, रुम त सानो छ, सानो रुम छ, 10 जना अट्ने भनेको थाहा पाउनुभयो तपाईँले, त्यहाँ त उभिएर सुत्छ मान्छेहरू, उभि उभि निदाउने होइन, पहिलो दिन जानेलाई टोइलेटमा सटाएर नै हो कि टाँसिएर, त्यो त्यही पागल हुन्छ त्यसमा सुँदा सुँदा होइन, त्यसपछि अलिक सिनियरलाई चाहिँ कुनामा सुताउँछ क्या, अनि जो पुरानो भयो त्यो सिनियर भयो कि, त्यहाँ 2 दिनले पनि 1 दिनले पनि सिनियर हुन्छ त्यहाँ, मलाई चाहिँ डे वानमै हामीलाई दाई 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 भनेर रेस्पेक्ट गर्नुभयो, मलाई चाहिँ कुनामा सुताउनु भयो, तपाईँ आउँछ भनेर थाहा पाएर सफा, त्यो 1 दिन लाएर सफा गरेर भोलि आउँदैछ पल्लै भनेर, अनि सफा गरेर त्यति सफा भएको अरे क्या, भनेर त्यस्तो थियो, अनि हामी जाँदाखेरि चाहिँ एकदमै मोरल डाउन यस्तो हुँदो रहेछ, कुन बेला भनेपछि तपाईँको बेड कुरा थिएन कि, हामी कारागारमा जब कारागार चलानु भयो भन्छ नि, पूर्वपक्षी भन्छ त्यसलाई, इन्भेस्टिगेसनलाई नै हो कारागार चलानु भएपछि, अनि त्यो कुन ब्लकमा लाने भन्ने कुरा हुन्छ कि, एबिसिडी हुन्छ ब्लकहरू, ए ब्लक बी ब्लक हुन्छ, अनि मलाई बी ब्लकमा लानु भयो, अनि त्यो ठाउँमा जान नै लगभग 5-7 वटा गेटहरू चेन गेटहरू पार गरेर जानुपर्छ हामीले, अनि त्यही बेला नै हामी मोरल डाउन भइसकेको हुन्छ, ल अब के भयो के भयो के हुन्छ लाइफ भन्ने हुन्छ, त्यसपछि एउटा ठुलो पर्खाल आउँछ क्या, लगभग 15-20 फिटको पर्खाल आउँछ, वाल पुरै पर्खालले चाहिँ घेरा हुन्छ, त्यो भित्र चाहिँ बिल्डिङ हुँदैछ कि होइन, तर म बस्ने बिल्डिङ चाहिँ ठुलै थियो, अनि त्यो ठुलो वालभित्र पस्ने बेला चाहिँ त्यसपछि त हामी अब सकियो लाइफ नै गयो भन्ने हुन्छ क्या, त्यहाँको त्यहाँको सिस्टम त्यस्तै हुन्छ, त्यस्तै नाइकीहरू हुन्छ, नाइकीहरू लिएर जानु छ हामीलाई नयाँ ठाउँमा गयो कि अब, अनि त्यसपछिको कुरा चाहिँ अब हामी अघिसम्म 1% थियो हाम्रो ब्याट्री होइन, अब माइनसमा आउने बेला आउनु थाल्यो, कुन बेला भनेपछि तपाईँको बेड त्यो भन्ने देखाउँछ नि जब, त्यसपछि हामी माइनसमा जान्छौँ क्या, बेड भनेको मलाई सुटिङमा चाहिँ एउटा लार्ज ठुलो बेड पनि मलाई सानो हुन्छ क्या, म एकदमै चलेर सुत्ने मान्छे हो क्या, यता चल्ने म सिङ्गल बेड नै चाहिँ माग्छु, जहिले पनि प्रोग्राममा जाँदा होस् या सुटिङमा जाँदा होस् मलाई सिङ्गल बेड चाहिन्छ भन्छु मैले होइन, त्यहाँ जाँदा के हुन्छ भने चाहिँ हजुरको बेड यहाँ भन्नुभयो, अनि बेड हेऱ्यो 22 इन्चको बेड हुन्छ, 22 इन्चको हजुर, हात सिधा सुत्दाखेरि हात पनि तल भुइँमा जान्छ, ठ्याक्कै ढाड मात्र अट्ने 22 इन्चको बेड देख्दाखेरि तपाईँको लाइफ नै त्यही सकियो भन्ने हुन्छ क्या, आफूलाई